र भोइस अफ सिक्किममा दुबारा हजुरहरूलाई स्वागत छ। अहिले हामी आइपुगेका छौँ टिस्टा पुलदेखि नजदिक दार्जिलिङ जाने फाटकमा। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ पुलिस बल यहाँनिर तैनात छन्। उहाँहरूले बार बार सुझाव दिइरहेका छन् कि राष्ट्रिय राजमार्ग 10 को 27 माइल रवि झोडा 29 माइल भएर यात्रा गर्न खतरा रहेको पनि उहाँहरूले जानकारी दिइरहनु भएको छ। तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि कालिम्पोङ जिल्लापालद्वारा जुन हिजो नोटिफिकेसन जारी गरिएको थियो तपाईँहरूलाई हामी यहाँ देखाउन चाहन्छौँ। यो नोटिफिकेसन सडक यो दार्जिलिङ जाने मार्गमा पनि टारिदिएको छ। जुन यो अर्डर यहाँ टालेको छ यसमा स्पष्ट रूपले लेखेको छ कि राष्ट्रिय राजमार्ग 10 बन्द राखिनेछ या बन्द रहनेछ भनेर। तर पनि अधिकांश रूपमा यहाँनिर हेर्नु हो भने धेरै निजी वाहनहरू ससाना गाडीहरूले जबरजस्ती गरेर कुदेको पनि यहाँ देख्नमा आएको छ। सिक्किमबाट सिलगढी यदि यात्रा गर्ने यात्रीहरूलाई दार्जिलिङ कालिम्पोङ जिल्लापालले दिशानिर्देश गर्छ कि उहाँहरूले अर्को मार्ग यानि कालिम्पोङ भएर लाभा भएर जाने पनि एउटा अर्डर जारी गरेको छ भने पनि अधिकांश मानिसहरूले यो चिजलाई लापरवाही अटेरी गरेर राष्ट्रिय राजमार्ग 10 मै पनि गाडीहरू गुडाइरहेको देख्नमा आएको छ। केही क्षण अगाडि नै राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलको नजदिकमा ढुङ्गा झरेर बाटो बन्द भएको थियो भने पनि अहिले फिलहालमा त्यस्तो केही घटनाहरू यहाँ घटेको छैन, अप्रिय घटना घटेको छैन। बिहानी पख ढुङ्गाले लागेर एउटा निजी वाहनलाई क्षति अलिकति क्षति पुर्याएको थियो भने कुनै ज्यानमालको क्षति भएको पनि यहाँ जानकारी पाएको छैन। यदि तपाईँहरू सिक्किमबाट सिलगढीको यात्रा गर्न चाहनुहुन्छ भने वैकल्पिक मार्ग यानि कि कालिम्पोङ भएर लाभा भएर जान सक्ने यो पनि सम्भावना छ। यो अहिले हामी उभिएको छौँ दार्जिलिङ जाने मार्गमा। यहाँबाट दार्जिलिङ जाने बाटो जुन पूर्ण रूपले बन्द गरिएको छ, यतापट्टि तपाईँहरूले हेर्नुहुन्छ भने टिस्टा नदीले हिजो टिस्टा नदीको जलस्तर कम्ती अलिक कम्ती भएको थियो भने अहिले फेरि टिस्टा नदीको जलस्तर बढेको पनि देखा पर्न आएको छ, जसले गर्दाखेरि कुनै पनि समय खतरा हुने सम्भावना देखिँदैछ। हामी सम्पूर्ण भोइस अफ सिक्किमको टोलीबाट हजुरलाई जानकारी गराउन चाहन्छौँ कि राष्ट्रिय राजमार्ग 10 मा यात्रा गर्न खतरा देखिरहेछ। यहाँनिर कुनै पनि समस्या झेल्नुपर्ने परिस्थिति आउन सक्ने सम्भावना हामीले देखिरहेछौँ यहाँनिर। र तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले फिलहालमा राष्ट्रिय राजमार्ग जुन यहाँ देखिँदैछ, राष्ट्रिय राजमार्ग 10 सुनसान पनि रहेको छ। छुटपुट गाडीहरूको यात्रा हुँदैछ भने पनि यदि छुटपुट गाडीहरूको यात्रा हुँदैछ जसमा चालकहरूले आफ्नो जिम्मेवारीमा आफ्नो निजी जिम्मेवारीमा गाडीहरू कुदाएको पनि यहाँ देख्नमा आइएको छ। अधिकांश मात्रामा पर्यटकहरूलाई लिएर फर्किने गाडीहरूलाई पनि यही सुझाव छ जिल्लापालको कि उहाँहरूले कालिम्पोङको वैकल्पिक मार्ग अप्नाएर सिलगढी गइदिने उहाँ कालिम्पोङका जिल्लापालले दिशानिर्देश जारी गर्छन्। हामी तपाईँहरूलाई बार बार देखाउन चाहन्छौँ राष्ट्रिय राजमार्ग 10 बाट यी ससाना गाडीहरू यहाँ गुडेको देखिँदैछ। जुन बाटोलाई आज पूर्ण रूपले बन्द गरिएको छ, आधिकारिक रूपमा सरकारी रूपमा बाटो बन्द गरे तापनि केही ससाना गाडीहरू यहाँ कुदेको देखिँदैछ। हामी देख्न चाहन्छौँ राष्ट्रिय राजमार्ग 10 शून्यको बराबरी सुनसान छाएको देखिँदैछ। र यस्तै यस्तै अपडेट लिएर हामी तपाईँहरूको सामने आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।